टाइममा हजुरहरूले कि त एउटा कपमा हट वाटर राखेर केही समय त्यसलाई त्यसको टेम्परेचर डिक्रिज हुनको लागि केही समय वेट गर्नुभएको छ। जस्तो विन्टर टाइममा पनि त्यो काम गर्नुभएको छ, समरमा पनि त्यो काम गर्नुभएको छ। त्यसो गर्दै गर्दा हजुरहरूले के पाउनु भएको छ भन्दा विन्टरको टाइम जुन अहिलेको टाइम छ यो टाइममा कप अफ हट वाटरको टेम्परेचर फास्ट डिक्रिज भएको हजुरहरूले पाउनु भएको छ भने त्यस्तै समर टाइममा जुन के छ त्यो हट वाटरको जुन टेम्परेचर डिक्रिज हुने जुन रेट छ नि त्यो स्लो पाउनु भएको छ। भनेको रेट अफ हिट लस इन समर टाइम चाहिँ के हुन्छ, स्लो हुन्छ। सम्यम विन्टर टाइममा चाहिँ हजुरले के पाउनुहुन्छ भने जस्तो अहिलेको टाइममा एउटा कपमा हट वाटर राखेर सराउन्डिङमा छोडिदिनु, त्यो फास्ट त्यसको टेम्परेचर फास्ट डिक्रिज हुन्छ, त्यो छिटै सेलाउँछ। त्यही काम यदि हजुरहरूले समर टाइममा गर्नुहुन्छ भने त्यसको जुन टेम्परेचर डिक्रिज हुने प्रोसेस छ त्यो स्लो हुन्छ। भनेको एउटा कप अफ हट वाटरलाई सराउन्डिङमा एक्सपोज गरेर छोडिदिनुहोस्। त्यसो हजुरहरूले गर्दै गर्दाखेरि हजुरहरूले के पाउनुहुन्छ भन्दा त्यो कप अफ हट वाटरको जुन टेम्परेचर लस हुने प्रोसेस छ नि, टेम्परेचर डिक्रिज हुने जुन प्रोसेस छ नि त्यो स्लो हुन्छ। भनेको विन्टरको टाइममा पानी छिटै सेलाएको हजुरहरूले फिल गर्नुहुन्छ भने समरको टाइममा के हुन्छ, स्लो हुन्छ। यो कुरो यता गर्नुभएको छ नि एक्सपेरिमेन्टले, हजुरहरूले फिजिक्सलाई भनेर नगर्ने पनि हाम्रो डेली लाइफमा कुरोहरू भइरहेको छ। हेलो हेलो त्यो मैले भनेको कुरो हजुरहरूले एक्सपेरिमेन्टले गर्नुभएको छ है, थाहा छ है यो कुराहरू? ओके, म के त यी प्रोसेसहरूलाई जोडेर म न्युटन्स ल अफ कुलिङ स्टेट गर्छु। न्युटन्स ल अफ कुलिङ भनेको के हो त भन्ने कुरो। अब अकर्डिङ टु न्युटन्स सर आइजक न्युटनले ल अफ कुलिङको बारेमा के भन्यो भन्दा अकर्डिङ टु न्युटन्स द रेट अफ लस अफ हिट, the rate of loss of heat by liquid is directly proportional to difference in temperature between liquid and its surrounding भन्छ। भनेको मैले फेरि एकपल्ट भने सुन्नुहोस्, जस्तो लिक्विडले जुन रेट अफ लस अफ हिट छ नि, लिक्विडले गर्ने जुन रेट अफ लस अफ हिट छ नि भनेको पर युनिट टाइममा लिक्विडले लस गर्ने जुन हिट छ नि त्यो चाहिँ केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ अरे भन्दा त्यो लिक्विडको टेम्परेचर र सराउन्डिङको टेम्परेचरको डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्छ। भनेको यदि लिक्विडको टेम्परेचर सुन्नुहोस् है, यदि लिक्विडको टेम्परेचर र सराउन्डिङको टेम्परेचर बिचको जुन डिफरेन्स छ नि त्यो म्याक्सिमम त्यो धेरै छ भने रेट अफ हिट लस छिटो हुन्छ भन्छ। जस्तो फर एक्जाम्पल अहिले विन्टरको टाइममा जुन अहिले विन्टर टाइम चलिरहेको छ यो टाइममा के हुन्छ भन्दा जस्तो फर एक्जाम्पल अहिले हाम्रो सराउन्डिङको टेम्परेचर कति होला, 8-9 डिग्री सेल्सियस होला अहिले जुन राइट नाउ अहिलेको कन्डिसन। मैले स्क्रिन सेयर गरेको छैन है, म स्क्रिन सेयर गर्दैछु, एकछिन वेट गर्नु होला। पहिला मेरो कुरो सुन्नुहोस्, म स्क्रिन सेयर गर्छु एकछिनमा। कसैले मेसेज गर्दैछ, क्रिस्टल थापा। ओके, मैले के भन्दैछु भन्दा जस्तो अहिले विन्टर टाइममा हाम्रो जस्तो हट लिक्विडको तिमीले एउटा कपमा के गर्यौ त भन्दा के हट वाटर राख्यौ हो, त्यो हट वाटर तिमीले राखेको त्यो हट वाटरको टेम्परेचर फर एक्जाम्पल अहिले कति छ त, मैले कन्सिडर गरेँ एउटा भ्यालु, मैले कन्सिडर गरेँ 45 डिग्री सेल्सियस छ, हामीले त्यो कन्सिडर गर्यौँ। र अर्को फेरि के छ 45 डिग्री सेल्सियस लिक्विडको टेम्परेचर छ और हट वाटरको टेम्परेचर छ। हाम्रो सराउन्डिङको टेम्परेचर के छ त अहिले 10 डिग्री सेल्सियस, सजिलोको लागि 10 भन्दैमा 10 डिग्री सेल्सियस छ लिक्विडको टेम्परेचर और हट वाटरको टेम्परेचर 45 डिग्री सेल्सियस छ। सराउन्डिङको टेम्परेचर अहिले कति छ त 10 डिग्री सेल्सियस। भनेको दुईटाको टेम्परेचर डिफरेन्स कति भयो त 45 - 10 भनेको कति आयो, 35। अब त्यस्तै यही प्रोसेस हामी समर टाइमलाई इमेजिन गरौँ। अब हाम्रो लिक्विडको टेम्परेचर 45 डिग्री सेल्सियस नै छ त्यो समरको टाइममा पनि, तर सराउन्डिङको टेम्परेचर 30 डिग्री सेल्सियस। सुन्नुहोस् है, सराउन्डिङको टेम्परेचर 30 डिग्री सेल्सियस और टेम्परेचर डिफरेन्स के भयो त ओन्ली 15 डिग्री सेल्सियस आयो। अघिको केसमा 35 डिग्री, विन्टरको केसमा 35 डिग्री सेल्सियस आएको थियो
र समरको केसमा के आइरहेको छ टेम्परेचर डिफरेन्स 15 डिग्री सेल्सियस। अब न्युटन्स ल अफ कुलिङले के भन्छ भन्दा द रेट अफ हिट लस बाई लिक्विड, जुन लिक्विडले लस गर्ने जुन हिटको जुन रेट छ नि त्यो चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर बिट्विन लिक्विड एन्ड योर सराउन्डिङ। भनेको यदि टेम्परेचर डिफरेन्स हाई भयो भने लिक्विडले फास्ट हिट लस गर्छ, छिटो उसको रेट बढ्छ, भनेको धेरै अमाउन्ट एउटा सर्ट इन्टरभल अफ टाइममा धेरै अमाउन्ट अफ हिट लस गर्छ। यदि टेम्परेचर डिफरेन्स थोरै भयो भने रेट अफ हिट लस पनि थोरै नै हुन्छ। त्यही कुरो के हुन्छ त समरको टाइममा टेम्परेचर डिफरेन्स के हुन्छ एज कम्पेरिजन टु विन्टर के हुन्छ लो हुन्छ, थोरै हुन्छ टेम्परेचर डिफरेन्स। त्यसैले गर्दा के हुन्छ त जुन हामीले त्यो पानी सेलाउन राख्छौँ नि त्यो पानी ढिलै सेलाउँछ समरको टाइममा र विन्टरको टाइममा फास्ट सेलाउनुको कारण के त टेम्परेचर डिफरेन्स बिट्विन हट लिक्विड हट वाटर एन्ड सराउन्डिङ के छ हाई छ। त्यसैले के भन्छ त्यसैले के त विन्टरको टाइममा पानीको टेम्परेचर हट वाटरको टेम्परेचर फास्ट डिक्रिज हुन्छ, छिटो सेलाउँछ भन्नु। ओके, म यसलाई नै हामी के त न्युटन्स ल अफ कुलिङको स्टेटमेन्ट भन्छौँ। म यहाँ देखाउँछु स्क्रिनमा हेर्नुहोस्। ओके हेर्नुहोस् त इट स्टेट Newton's law of cooling. It states that the rate of loss of heat of a liquid is directly proportional to the difference in temperature between the liquid and the surrounding. केसँग डाइरेक्टली प्रोपोर्सनल हुने रहेछ त रेट अफ हिट लस बाई लिक्विड, जुन लिक्विडले गर्ने जुन हिट लस छ पर युनिट टाइममा गर्ने जुन हिट लस छ त्यो हिट लस डिफरेन्स इन टेम्परेचर बिट्विन के त लिक्विड र सराउन्डिङको टेम्परेचर डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ। भनेको टेम्परेचर डिफरेन्स बढ्यो भने हिट लस छिटो हुने भयो, टेम्परेचर डिफरेन्स घट्यो भने हिट लस के हुन्छ ढिलो हुन्छ भन्नु खोजेको। यही त कुरो के हुन्छ विन्टर टाइममा टेम्परेचर डिफरेन्स कम्पेरिजन टु समर टाइम के हुन्छ ग्रेटर हुन्छ भ्यालु। त्यसैले के हुन्छ विन्टर टाइममा हट लिक्विड अर हट वाटरले के गर्छ त हिट फास्ट लस गर्छ as comparison to summer time. बुझ्नुभयो कुरो? हेलो सर। ओके, हामीले यो त अब भनौँ न प्र्याक्टिकल्ली हाम्रो के भन्छ डेली लाइफमा पनि भइरहेको कुरै हो, त्यही कुरो म भन्दैछु। अब म यसलाई म्याथमेटिकल्ली देखाउँछु ल अफ कुलिङलाई। अब हेर्नुहोस् है त म के कन्सिडर गर्दैछु। लेट थीटा एन्ड थीटा नट बी द इनिशियल टेम्परेचर अफ लिक्विड एन्ड इट्स सराउन्डिङ। पहिले के कन्सिडर गर्ने theta be the temperature of liquid consider गरे initial temperature and the theta not be the what initial temperature of surrounding। यो लिक्विड को टेम्परेचर अर तिमीले जुन कपमा एउटा हट वाटर राखेको छौ त्यसको टेम्परेचर, यो कहाँ लगेर छोडेको थियो त्यो सराउन्डिङको अहिले हाम्रो इन्भाइरोमेन्ट कन्डिसनको टेम्परेचर भन्न खोजेको थीटा नट। अनि म यहाँ एउटा कन्डिसन अप्लाई गर्दैछु इफ थीटा इज ग्रेटर देन थीटा नट भन्ने। हेर्नुहोस् है मैले किन यो गर्दैछु भन्ने कुरो, हामीले ल अफ कुलिङको कुरा गर्दाखेरि रेट अफ हिट लस बाई लिक्विडको कुरा गर्नु छ। अब सुन्नुहोस् है मैले किन यो कन्डिसन नै जस्तो थीटा लेस देन थीटा नट किन गरिनँ भन्ने कुरो म फर्स्टमा भन्छु। म यही नै म किन युज गर्न खोज्दैछु भन्ने कुरो, जस्तो यदि सुन्नुहोस् है यदि मैले लिक्विडको टेम्परेचर सराउन्डिङको भन्दा लो कन्सिडर गरेँ भने, सुन्नुहोस् है यदि मैले लिक्विडको टेम्परेचर सराउन्डिङको भन्दा लो कन्सिडर गरेँ भने लिक्विडले सराउन्डिङमा हिट लस गर्न सक्दैन। किन? हिट भनेको त के हुन्छ हिट एनर्जी हायर टेम्परेचर रिजनबाट लोवर टेम्परेचर रिजनतिर फ्लो हुन्छ। भनेको जो हट बडीले सधैँ के गर्छ हिट लस गर्छ, कोल्ड बडीले हिट गेन गर्छ। अब मैले लिक्विडको टेम्परेचर सराउन्डिङ भन्दा थोरै कन्सिडर गरिदिएँ भने त त्यहाँ के हुन्छ त भन्दा सराउन्डिङबाट लिक्विडमा पो हिट जान्छ। हाम्रो काम भनेको त लिक्विडले कसरी हिट लस गर्छ त्यो स्टडी गर्नुपर्ने छ। त्यसैले म कन्डिसन के कन्सिडर गर्दैछु त भन्दा टेम्परेचर अफ लिक्विड इज ग्रेटर देन द टेम्परेचर अफ सराउन्डिङ, द्याट मिन्स थीटा इज ग्रेटर देन थीटा नट कन्सिडर गर्दैछु। हेर्नुहोस् त द लिक्विड लसेस हिट टु इट्स सराउन्डिङ। यदि यसो भयो भने मात्र के हुन्छ त लिक्विडले सराउन्डिङमा हिट लस गर्छ। बुझ्नुभयो कुरो? हेलो सर कोल्ड छ भने चाहिँ के अरे लिक्विडको टेम्परेचर कोल्ड छ भने चाहिँ के सराउन्डिङबाट तात्छ? सराउन्डिङबाट हिट लिन्छ। हजुर। अब त्यसो भयो भने चाहिँ सराउन्डिङको टेम्परेचरले गर्दा फेरि भयो यो कुरा। हेलो के भयो फेरि भन, पछि बोल्दै थियौ म सँगसँगै बोलेछु किन बोलेको?
सर मैले भने चाहिँ तातो सपोज लिक्विड चाहिँ तातो छ होइन अनि लिक्विड तातो छ सराउन्डिङ टेम्परेचर चाहिँ चिसो छ भने यस्तो भन न लिक्विडको टेम्परेचर हाई छ सराउन्डिङको भन्दा भन्ने कुरा गर न त्यही सर यस्तो क्या कन्डिसन के गर्नु छ हामीले रेट अफ हिट लस बाई लिक्विडले गर्ने हिट लसको कुरो गर्नु छ त्यो भएर हामीले कन्डिसन चाहिँ के कन्सिडर गर्नु पर्यो भन्दा लिक्विडको टेम्परेचर सराउन्डिङको भन्दा धेरै कन्सिडर गर्नु पर्यो त्यति नै हो थोरै भयो भने लिक्विडले हिट लस गर्न सक्दैन उल्टो लिक्विडले त हिट गेन गर्छ थोरै भयो भने हामीले त लसको कुरा गर्नु पर्नेछ त्यसैले मैले कन्डिसन के कन्सिडर गर्दैछु त थीटा द्याट मिन्स द टेम्परेचर अफ लिक्विड इज ग्रेटर देन द टेम्परेचर अफ सराउन्डिङ कन्सिडर गर्दैछु त्यसो हो भने के हुन्छ द लिक्विड लसेस हिट टु इट्स सराउन्डिङ त्यसो भयो भने लिक्विडले यसको सराउन्डिङमा के गर्छ त हिट लस गर्छ अब यहाँ हेर्नुहोस् त फेरि मैले फेरि कन्सिडर गर्दैछु इफ द लिक्विड लसेस डिक्यू अमाउन्ट अफ हिट इन स्मल इन्टरभल अफ टाइम डिटी अब मैले के कन्सिडर गरेँ भन्दा डिक्यू यो डिक्यूको मिनिङ के हो भन्दा स्मल क्वान्टिटी भन्न खोजिएको सुन्नुहोस् है के गर्यो रे लिक्विडले भन्दा एकदम थोरै टाइम डिकी भन्ने टाइम स्मल इन्टरभल अफ टाइम भन्न खोजेको थोरै टाइम भन्न खोजेको यो स्मल टाइम भन्न खोजेको यो यस्तो थोरै टाइममा लिक्विडले यति स्मल अमाउन्ट अफ हिट सराउन्डिङमा लस गर्छ भने अब न्युटन्स ल अफ कुलिङले के भन्छ भन्दा यहाँ माथि पढाउँदा द रेट अफ लस अफ हिट अब लिक्विडले लस गर्ने हिटको जुन रेट भनेको के हो त टोटल क्वान्टिटी अफ हिटलाई टाइमले डिभाइड गर्ने हो भने रेट अफ हिट आउँछ सुन्नुहोस् है क्वान्टिटी अफ हिटलाई टाइमले डिभाइड गरिदिने हो भने रेट अफ हिट आउँछ अब हेर्नुहोस् है त कति क्वान्टिटी अफ हिट लस गर्दैछ त डिक्यू अमाउन्ट अफ हिट लस गर्दैछ कुन टाइममा डिटी टाइममा भनेपछि रेट के हुने भयो त डिक्यू बाई डिटी हेरौँ है डिक्यू बाई डिटी दिस द रेट अब यहाँ के भनिरहेछ यो जुन रेट छ नि केसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भन्दैछ त डिफरेन्स इन टेम्परेचर बिट्विन द लिक्विड एन्ड द सराउन्डिङ लिक्विड र सराउन्डिङको टेम्परेचर डिफरेन्ससँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेर न्युटन्स ल अफ कुलिङले भनेको छ त्यसो हो भने अब रेट भनेको के हुने भयो डिक्यू बाई डिटी इज डाइरेक्टली प्रोपोर्सनल टु हेर्नुहोस् है माइनस गुरुप एकछिनमा गर्छु डिक्यू बाई डिटी मैले यसलाई नै म्याथमेटिकल टर्ममा एक्सप्रेस गरेको हो डिक्यू बाई डिटी इज डाइरेक्टली प्रोपोर्सनल टु डिफरेन्स इन टेम्परेचर बिट्विन द लिक्विड एन्ड सराउन्डिङ भनिएको छ लिक्विडको टेम्परेचर कति छ थीटा छ माइनस डिफरेन्स भनेको माइनस सराउन्डिङको टेम्परेचर कति छ त थीटा नट छ अब हेर्नुहोस् त मैले यो स्टेटमेन्ट नै कपी गर्दैछु यो स्टेटमेन्टलाई म्याथमेटिकल फर्ममा एक्सप्रेस गर्दैछु र मैले सँगसँगै यहाँ माइनस साइन राखेँ यो माइनस साइनको मिनिङ चाहिँ के हो भन्दा जस्तो एउटा फेरि त्यही हामीले डेली लाइफमा गर्ने एक्जाम्पलमै जाउँ जस्तो तिमीले के हुन्छ भन्दा अहिले एउटा हट वाटरको एउटा कपलाई सराउन्डिङमा छोडिदेऊ र जब तिम्रो टाइम बढ्दै जान्छ नि टाइम रन हुँदै जान्छ नि टाइम रन हुँदै जाँदाखेरि त्यो लिक्विडले हिट के गर्छ लस हुँदै जान्छ किन त्यसको टेम्परेचर डिक्रिज भइरहेको हुन्छ नि सेलाउँदै जान्छ नि त्यो भन्नको मिनिङ के त टाइम बढ्दै जाँदाखेरि क्वान्टिटी अफ हिट के हुन्छ रिड्युस हुन्छ त्यस यो नेगेटिभ साइनको मिनिङ त्यही नै हो टाइम इन्क्रिज हुँदै जाँदाखेरि क्वान्टिटी अफ हिट के हुन्छ रिड्युस हुन्छ भन्न खोजिएको बुझ्नुभयो कुरो हेर्नुहोस् त द नेगेटिभ साइन सोज द्याट द क्वान्टिटी अफ हिट इज रिड्युस वेन टाइम अफ हिट लस इन्क्रिजेस टाइम जब बढ्दै जान्छ टाइम बढ्दै जाँदाखेरि क्वान्टिटी अफ हिट के हुन्छ घट्दै जान्छ भन्नाले तिमीले सिम्पल एक्जाम्पल बुझ्दाखेरि कप अफ हट वाटरलाई सराउन्डिङमा एक्सपोज गरेर छोडिदेऊ जब टाइम बढ्दै जान्छ 1 मिनट पछि पहिला गर पछिको क्वान्टिटी अफ हिट विचार गर 2 मिनट पछि हेर त घट्दै जान्छ भनेको टेम्परेचर डिक्रिज हुँदै जान्छ त्यो भन्न खोजिएको टाइम बढ्दै जाँदाखेरि क्वान्टिटी अफ हिट के हुन्छ त डिक्रिज हुन्छ भन्न खोजिएको बुझ्नुभयो कि नै हेलो ओके अब म यसको अब सल्भ गर्छु अझै सल्भ गर्छु हेर्नुहोस् त यो प्रोपोर्सनालिटी साइन छ नि अब हामीले रेगुलर अगाडि पनि के अरे लास्ट च्याप्टरहरूमा पनि त्यो गरिरहेको थियो यसलाई प्रोपोर्सनालिटी साइनलाई इक्वलमा कन्भर्ट गरौँ इक्वलमा कन्भर्ट गर्नको लागि हामी यतिकै इक्वलमा कन्भर्ट गर्न सक्दैनौँ यसमा के गर्नुपर्छ हामीले प्रोपोर्सनालिटी कन्स्ट्यान्ट इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ म त्यही काम गर्छु हेर्नुहोस् त माइनस डिक्यू बाई डिटी इज इक्वल टु के टाइम थीटा बाई थीटा नट दिस इज वाट प्रोपोर्सनालिटी कन्स्ट्यान्ट यसलाई हामी के भन्छौँ प्रोपोर्सनालिटी कन्स्ट्यान्ट भन्छौँ जसको भ्यालु नेचर अफ मटेरियल अफ लिक्विडको नेचर कस्तो छ त्यसमा डिपेन्ड हुन्छ एन्ड द सर्फेस एरिया अफ लिक्विड एक्सपोज टु इट्स सराउन्डिङ
त्यो लिक्विडको सर्फेस एरिया कति चाहिँ सराउन्डिङमा एक्सपोज भइरहेको छ त त्यसमा डिपेन्ड हुन्छ भन्नु। हेर्नुहोस् त यहाँ मोडल अफ द लिक्विड आइनोनिक सर्फेस एरिया एक्सपोज टु द सराउन्डिङ, त्यो लिक्विडको कति सर्फेस एरिया के भन्छ सराउन्डिङमा एक्सपोज भइरहेको छ त्यसमा डिपेन्ड हुन्छ भन्छ। ओके, अब फेरि म के कन्सिडर गर्दैछु भन्दा हेर्नुहोस् त, इफ द लिक्विड अफ मास, हामीले कन्सिडर गरेको लिक्विडको मास m छ हो, त्यो मास अफ लिक्विडलाई डी थीटा अमाउन्ट भनेको स्मल अमाउन्ट भन्न खोजिएको हो, जुन चेन्ज इन टेम्परेचर हो। डी थीटा भनेको हाम्रो डेल्टा थीटा भन्दाखेरि चाहिँ चेन्ज इन टेम्परेचर भन्थ्यो, डी थीटा भनेको चाहिँ स्मल चेन्ज इन टेम्परेचर हो, थोरै भन्न खोजेको हो। ओके, अब म कन्सिडर गर्दैछु त्यो लिक्विडको मास m छ, लिक्विडको मास m छ, त्यसको टेम्परेचर डी थीटा भनेको स्मल अमाउन्टले इन्क्रिज गर्नु छ। त्यसो गर्नको लागि कति अमाउन्ट अफ हिट चाहिन्छ अरे त, डिक्यू अमाउन्ट अफ हिट चाहिन्छ अरे। त्यसो हो भने हामीलाई फेरि हिट इक्वेसन हामीलाई थाहा छ, हिट इक्वेसन के हो, Q इज इक्वल टु ms डेल्टा थीटा हो नि, Q इज इक्वल टु ms डेल्टा थीटा हो, हामीले पढेका छौँ। अब Q के छ यहाँ, स्मल अमाउन्ट अफ हिट छ, डिक्यू राख्छौँ Q को ठाउँमा, m यहाँ छँदैछ यस, अनि डेल्टा थीटाको ठाउँमा के राख्छौँ त, डी थीटा राख्छौँ। हेर्नुहोस् त यहाँ dq इज इक्वल टु ms डेल्टा थीटा। अब यसमा हामीले यस भनेको के हो भनेर डिफाइन गरेका छैनौँ। म यस भनेको वेयर यस इज स्पेसिफिक हिट क्यापासिटी अफ लिक्विड म भन्छु, यसलाई डिफाइन गरेको, एमलाई डिफाइन गर्यौँ, डेल्टा डी थीटालाई डिफाइन गर्यौँ, डिक्यूलाई डिफाइन गर्यौँ, तर यस भनेको के हामीले भनेका छैनौँ। त्यो भएर वेयर यस इज वाट, स्पेसिफिक हिट क्यापासिटी अफ लिक्विड। ओके, now look at equation first and the equation second. Equation first र equation second मा एकपटक हेर्नुहोस् त, इक्वेसन फर्स्ट र इक्वेसन सेकेन्डमा अब म के गर्छु, दुईटा इक्वेसन कम्पेरिजन गर्छु, और म के भन्छु त, यो डिक्यू को भ्यालु जुन छ इक्वेसन सेकेन्डमा त्यो भ्यालु लगेर इक्वेसन फर्स्टमा म सब्स्टिट्युट गर्छु, और सिम्पली कम्पेरिजन बिट्विन दिस कम्पेयरिङ इक्वेसन फर्स्ट एन्ड सेकेन्ड भन्छु। म त्यो गर्छु भने अब यहाँ के हुनु भयो हेर्नुहोस् त, यो डिक्यू को भ्यालु यहाँ छ नि, डिक्यू, यो डिक्यू छ नि, यसमा यो भ्यालु लगेर सब्स्टिट्युट गर्छु। अब यो सब्स्टिट्युसन गरिसकेपछि के आउँछ त हेर्नुहोस् त, माइनस ms डी थीटा बाई dt इज इक्वल टु के टाइम्स थीटा माइनस थीटा नट। हेर्नुहोस् है, माइनस ms डी थीटा बाई dt इज इक्वल टु के टाइम्स थीटा माइनस के हुने भयो त, थीटा नट भयो। अब बुझ्नु भयो, मैले सिम्पली के गरेको, इक्वेसन फर्स्टमा यो डिक्यू को भ्यालु लगाएर सब्स्टिट्युट गरेको हो। हेलो, बुझ्यो सर। ओके, अब हेर्नुहोस् है त, म अब यो इक्वेसन छ नि, यो आएको जुन फर्म छ नि, यसलाई म रिअरेन्ज गर्छु। कसरी रिअरेन्ज गर्छु भन्दा, थीटा भएको टर्मलाई म एकातिर राख्छु र अरूलाई अर्कोतिर राख्छु। योभन्दा अगाडि म हजुरहरूलाई केही कुरो सोधिहालेँ, म्याथमा डेरिभेटिभ पढ्नुभयो, डेरिभेटिभ पढ्नुभयो म्याथमा, पढ्दैछ है, जनरल फर्मुलाहरू डिस्कस गरिरहेको छ होला हो। अब इन्टिग्रेसन त पढ्नु भएको छैन, त्यसपछि छ। ओके, हामी यहाँ डेरिभेटिभ इन्टिग्रेसनका केही रुलहरू यहाँ हामीले युज गर्नुपर्ने हुन्छ। म अहिले जस्ट हजुरहरूलाई भन्छु मात्र, म भनौँ न, मैले इन्टिग्रेसन कसरी गरेको भनेर म यहाँ अहिले देखाउनु त मलाई व्हाइट बोर्डहरू भएको भए मलाई इजी हुन्थ्यो। म फिजिकल क्लासको फर्स्ट दिनमा म यो हल्का डिस्कस गर्छु, अहिले हेर्नुहोस् मात्र है त, यतिकै हजुरहरूलाई अलिकति बुझ्न असिलो होला भनेर मैले रिअरेन्ज गरेँ। हेर्नुहोस् त, डी थीटा बाई dt इक्वल टु माइनस के बाई ms थीटा माइनस थीटा नट। अब म के गर्छु, थीटा भएको टर्मलाई एकातिर राख्छु, अरूलाई अर्कोतिर राख्छु, भनेको डी थीटा स्मल चेन्ज इन टेम्परेचर भन्न खोजेको है डी थीटाको मिनिङ। यसमा यो डी र थीटालाई छुट्टै छुट्टै लेख्न पाइँदैन, यो सँगसँगै आउने टर्म हो, यसको मिनिङ हो स्मल चेन्ज इन टेम्परेचर हो। ओके, डी थीटा अपन थीटा माइनस थीटा नट, यसलाई मैले तल लिएर गएँ र डी थीटा यता लिएर आउँछु, इज इक्वल टु माइनस के बाई ms dt। अब म हजुरहरूलाई अब केही कुरो सोधेँ, अब भर्खर पढ्नु भएको रहेछ, के भन्छ डेरिभेटिभ। मलाई एउटा सिम्पल रुल जस्ट हो, डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x कति हुन्छ थाहा छ? डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x x plus delta x, फेरि एकपल्ट भन्नुहोस् त, x plus delta x हो सर। हुँदैन नि, कहाँ त्यस्तो हुन्छ, सरी। डेरिभेटिभ अफ x विथ रेस्पेक्ट टु x भनेको 1 हुन्छ। कुनै एउटा भेरिएबलको डेरिभेटिभ त्यसकै रेस्पेक्टमा भनेको 1 हो।
त्यस्तै सरले यो फर्मुला त लेखाइसक्नु होला डेरिभेटिभ अफ dxn xn को डेरिभेटिभ भनेको n x n - 1 भन्ने n x टु द पावर n - 1 ओके ल ठिकै छ म अहिले त्यो सम्बन्धी अहिले म धेरै गर्दिनँ म फिजिकल क्लास भयो भने त म आफै पनि उ गर्थेँ अहिले ठिकै छ म 2 दिनपछि हाम्रो फिजिकल क्लास सुरु हुन्छ के अर्को नेक्स्ट क्लासमा म त्यो डिस्कस गर्छु हल्का म अहिले यसलाई यतिकै नै अगाडि फरवार्ड गर्छु है त किन भन्दा म्याथको पोर्सन हो हामी गर्न त हामीले गर्नु परिहाल्छ अलिकति मैले त्यसको लागि स्लाइडहरु त म म्याथको स्लाइड त म रेडी मैले गरेको छैन म फिजिकल क्लासमा हाम्रो फिजिकल एपियरेन्स भएको बेलामा म व्हाइट बोर्डमा कसरी आएको भनेर देखाउँछु अहिले हेर्नुस् है जस्ट ओके मैले यसलाई रिअरेन्ज गरेपछि के हुने भन्दा d थीटा अपन थीटा माइनस थीटा r नट इज इक्वल टु माइनस k बाई ms टाइम्स dt यो त बुझ्नु भएको छ नि है इक्वेसन थर्ड बुझेछ सर ओके अब म के युज गर्छु भन्दा अब यो इक्वेसन थर्डलाई दुवैतिर इन्टिग्रेटिङ गर्छु इन्टिग्रेसन लिन्छु दुवैतिर इन्टिग्रेटिङ दिस इक्वेसन थर्ड देन वी गेट यसलाई इन्टिग्रेट गरिसकेपछि हामी के पाउँछौँ भन्ने कुरो अब हेर्नुहोस् है त यो कसरी आएको म थोरै कुराहरू गर्छु जस्तो इन्टिग्रेसनको एउटा रुल छ यो हामीले अलिक पछि पढ्छौँ है तिमीहरू म्याथमा डिटेलमा पढ्नुपर्छ हाम्रो चाहिँ जस्ट एउटा एप्लिकेसन मात्रै युज मात्रै गर्ने हो अब यहाँ सुन्नुहोस् है यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ भने अरु केही पनि नभइकन डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ भने त्यस्तो टर्मको इन्टिग्रेसन भनेको लग अफ डिनोमिनेटर हुन्छ यो फर्मुलै हो सुन्नुहोस् है यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ भने त्यसको जुन हामीले टोटल इन्टिग्रेसन लेख्दाखेरि कसरी लेख्छौं भन्दा लग अफ डिनोमिनेटर लेख्छौं अब यहाँ थोरै कुरा भन्छु सुन्नुस् मात्र अहिले यो बुझ्नु भएन भने पनि अहिले के छैन म फिजिकल क्लासमा यो बुझाउँछु ओके एउटा के हुन्छ भन्दा डेरिभेटिभमा हजुरले रुलहरु पढ्न थाल्नु भएको भए डेरिभेटिभ अफ कन्स्ट्यान्ट छ नि कन्स्ट्यान्टको डेरिभेटिभ छ नि त्यो 0 हुन्छ भने सरले भन्नुभएको थियो होला अरु भन्नु सरले अझै भन्नु नै बाँकी छ ओके मैले भने कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ 0 हुन्छ त्यो कुरा सम्झिनुस् अनि अब यहाँ हेर्नुस् त थीटा माइनस थीटा नट छ नि थीटा भनेको के हो टेम्परेचर अफ लिक्विड हो थीटा नट भनेको के हो टेम्परेचर अफ सराउन्डिङ अब सराउन्डिङको टेम्परेचर सधैँ के हुन्छ कन्स्ट्यान्ट हुन्छ एउटा पर्टिकुलर टाइममा सराउन्डिङको टेम्परेचर कन्स्ट्यान्ट हुन्छ तर लिक्विडको टेम्परेचर छ नि त्यो के हुन्छ डिक्रिज हुन्छ भन्नाले यहाँ के देखियो भन्दा थीटा भ्यारिएबल हो थीटा नट कन्स्ट्यान्ट हो है मेरो कुरो अघि भर्खर फेरि अब म यो जुन डिनोमिनेटरको टर्म थीटा माइनस थीटा नट भन्ने टर्म छ नि यसको डेरिभेटिभ के हुन्छ विथ रेस्पेक्ट टु थीटाको रेस्पेक्टमा यसको डेरिभेटिभ भनेको यो थीटाको 1 हुन्छ यो थीटा नटको 0 हुन्छ किन यो भ्यारिएबल हो 1 हुन्छ यो कन्स्ट्यान्ट हो 0 हुन्छ भनेको यो डिनोमिनेटरको डेरिभेटिभ 1 हो अब यो डी थीटाको अगाडि केही पनि छैन भन्नुको मिनिङ त्यहाँ 1 त छ सुन्नुस् है 1 त छ अब हेर्नुस् है त मैले के भन्दै छु यदि डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ भने हामीले त्यसको टोटल इन्टिग्रेसन लिँदाखेरि त्यसको जुन भ्यालु भनेको लग अफ डिनोमिनेटर हुन्छ अब सुन्नुस् है मेरो कुरो यो डिनोमिनेटर टर्मको डेरिभेटिभ 1 हो 1 डी थीटाको अगाडि हामी 1 नभए पनि 1 राख्न सक्छौं भनेको डिनोमिनेटरको डेरिभेटिभ न्युमरेटरमा छ त्यसैले यसको इन्टिग्रेसन भनेको लग अफ यो नेचुरल लग भन्न खोजेको विथ बेस ई लग अफ डिनोमिनेटर हो नेचुरल लग थीटा माइनस थीटा नट ओके इज इक्वल टु त्यो भयो अब सुन्नुस् अब dt को यहाँ त इनियर त कन्स्ट्यान्ट टर्म हुन बाहिर लेख्छौं अनि यो dt छ dt को इन्टिग्रेसन t मात्र हुन्छ यो पनि फर्मुलै हो dt इंटीग्रेशन अफ dt इज इक्वल टु थीटा माइनस थीटा र इंटीग्रेशनमा त्यो दिएको एक्सप्रेसनलाई इंटीग्रेशन गरिसकेपछि कन्स्ट्यान्ट टर्म लेख्नु पर्ने हुन्छ मैले प्लस c वेयर c इज इंटीग्रेशन कन्स्ट्यान्ट भनेर एउटा कन्स्ट्यान्ट टर्म राखे त्यो बुझ्नुभयो कि नाइ यो क्लियर त यो फर्मुला हजुरहरुलाई पढ्नु नै भएको छैन क्लियर बुझ्नु भएको छैन मैले भनेको कुरा बुझ्नुभयो कि नाइ अहिले हेलो बोल्नुस् त सर बुझ्यो सर ओके म यो जुन फिजिकल क्लासमा यो कसरी आएको भन्ने कुरो म फेरि त्यो बेलामा डिस्कस गर्छु अहिले चाहिँ मात्र यो हेर्नुस् है त ल ओके अब म के गर्छु यो इक्वेसन आईबी लाई म y को mx + c सँग कम्प्यारिजन गर्न सक्छु हेर्नुस् त y को mx + c त कम्प्यारिजन गर्छु भन्नुको मिनिङ लग अफ थीटा माइनस थीटा लाई y ट्रिट गर्छु
टीलाई एक्स ट्रिट गर्छु हो भने स्लोप के हुन्छ माइनस के बाई एमएस हुन्छ एम एन्ड सी इज वाट वाइ इन्टरसेप्ट हो। अब त्यो गरेर म यदि ग्राफ प्लट गर्छु भने हेर्नुहोस् त यदि मैले लग थीटा माइनस थीटा नटलाई एक्स एक्सिसमा राखेर सरी नट एक्स एक्सिस वाइ एक्सिसमा राखेर र टाइमलाई टीमा राखेर ग्राफ प्लट गर्छु भने मैले यस्तो ग्राफ पाउँछु यस्तो लाइन मैले पाउँछु भन्नुको मिनिङ। अब जस्तो यहाँबाट के इन्डिकेट गरिरहेको छ भन्दा हेर्नुहोस् त जब टाइम बढ्छ नि टाइम बढ्दै जान्छ नि यसको टेम्परेचर के त थोरै हो अनि धेरै हुँदै जाने हो भनेको टाइम बढ्दै जाँदा क्वान्टिटी अफ हिट के भइरहेको छ घट्दै गएको छ भन्ने यो ग्राफले इन्डिकेट गर्छ र यो ग्राफले न्युटन्स ल अफ कुलिङ पनि के गर्छ भेरिफाई हुन्छ भन्छ। हेर्स त इक्वेसन आइबी इज एन इक्वेसन अफ स्ट्रेट लाइन व्हिच भेरिफाई द न्युटन्स ल अफ कुलिङ। यहाँ के भन्छ ल अफ कुलिङ अनुसार के हो त टाइम बढ्दै जाँदा क्वान्टिटी अफ हिट पनि के हुनु पर्ने थियो घट्दै जानु पर्ने थियो यहाँ पनि त्यही भयो टाइम बढ्दै जाँदाखेरि हिट के भइरहेको छ त घट्दै गइरहेको छ। बुझ्नुभयो? हेलो बोल्नुहोस् न। बुझ्यो सर। ओके क्लियर सुनिरहेको छैन मैले तिमीहरू बोलेको मेरो प्रब्लम हो कि तिमीहरूको प्रब्लम हो? ओके हजुरले यो गर्नुभएको बुझ्नुभएको भने म एउटा न्युमेरिकल अहिले सेयर गर्छु एउटा न्युमेरिकल गर्छु म अर्को डेरिभेसन पनि छ तर डेरिभेसन अलिक टाइम हामी भ्याउँदैनौँ त्यो भएर म एउटा न्युमेरिकल सेयर गर्छु। ओके मैले तिमीहरूलाई अगाडि पिडिएफ त सेन्ड गरिसकेको छु है अनि अर्को कुरो जस्तो हजुरहरूले हजुर यसको बाँकी छ ए यो त म आज सेन्ड गरिहाल्छु। जस्तो बुक किन्नु भएको छ कि नै? छैन सर कोर्स चाहिँ कोर्स ऊ भएको छैन भने सर। अब यस्तो सर्वोच्चमा बिचारा दिन्छ अझै अब लब खै अब फिक्सै त के भन्ने अब सर्वोच्चमा छ अब होला फिक्स होला भनेको हामी यस्तो हामी कमन पार्टहरू जे जे छ त्यही पढिरहेको छौँ अहिले चेन्ज हुन्छ हुँदैन केही पनि फिक्स छैन अहिलेसम्म। ओके ठिकै छ नहोला जस्तो लाग्छ मलाई थाहा छैन। अब हामी के गर्छौँ भन्दा म एउटा न्युमेरिकल हजुरहरूलाई डिस्कस गराउँछु अनि अर्को कुरो म एउटा कुरो भन्छु जस्तो तिमीहरूले हामी फिजिकल क्लासमा जुन दिनमा हाम्रो भेट हुन्छ नि फिजिकल क्लासमा हाम्रो भेट भएको दिनमा तिमीहरूले मलाई के गर्ने भन्दा अहिलेसम्म पढेको नोट कपीहरू प्रिपेयर गरेर मलाई देखाउने अनि मैले दिएको न्युमेरिकल सल्भ गर्नु भनेको छु त्यो गरेको कपी पनि मलाई देखाउने है हाम्रो जुन दिन हामी फिजिकल्ली भेट हुन्छौँ भनेको नेक्स्ट विक होइन सबैले रेडी भएर आउनुहोस् है फेरि यस्तो छैन उस्तो छैन नभन्नु होला मलाई मैले अहिले नै म हजुरहरूलाई इन्फर्म गरिसकेको छु सर मैले गरेको छैन मलाई अरू केही पनि भन्नु छैन केही छ भने भन्नुहोस् के हो पुरै डिस्टर्ब भएको ठाउँ बस्नुहुन्छ। ओके हजुरहरूलाई म एउटा न्युमेरिकल सेयर गर्छु हेरौँ त कपर पट विथ मास 0.5 kg एउटा कपर पट छ जसको मास कति छ भने 0.5 kg कन्टेन्स 0.17 kg अफ वाटर। त्यो कपर पटमा 0.17 kg के छ रे वाटर छ र त्यसको टेम्परेचर 20 डिग्री सेल्सियस छ भनेको छ। अब यहाँ के गर्यो 0.25 kg ब्लक अफ आइरन एट 85 डिग्री सेल्सियस 85 डिग्री सेल्सियसको 0.25 kg एउटा आइरन ब्लकलाई केमा ड्रप गर्यो त्यो कपर पटमा ड्रप गर्यो भने अब हामीले क्यालकुलेट गर्नुपर्ने के छ फाइन्ड द फाइनल टेम्परेचर एजुमिङ नो हिट लस टु द सराउन्डिङ। हामीले फाइनल टेम्परेचर क्यालकुलेसन गर्नुपर्ने छ र कन्डिसन के दिएको छ भन्दा के चाहिँ एजुम गरौँ रे त्यो कपर पटबाट सराउन्डिङमा हिट लस भएको छैन भन्ने कन्डिसन एजुम गर्नुस् भनेको छ र अरू इन्फर्मेसनहरू पनि दिएको छ। स्पेसिफिक हिट क्यापासिटी अफ वाटर दिएको छ स्पेसिफिक हिट क्यापासिटी अफ कपर दिएको छ स्पेसिफिक हिट क्यापासिटी अफ आइरन दिएको छ। अब सुन्नुहोस् है मैले यो अगाडिकै हाम्रो लास्ट के पढेकैबाट राखेको हो यो प्रब्लम
अब जस्तो यहाँ के भइरहेको छ, एउटा कपर पट छ, सर्टेन मास छ त्यसमा सर्टेन मास अफ वाटर हामीले राख्यौँ, फिल गर्यौँ, वाटरले फिल गर्यौँ र त्यसको टेम्परेचर 20 डिग्री सेल्सियस छ। अनि के गर्यो भन्दा अर्को एउटा आइरन ब्लक लियो जसको मास 0.25 केजी थियो र टेम्परेचर 85 डिग्री सेल्सियस थियो। त्यो आइरन ब्लकलाई त्यो कपर पटमा भएको वाटरमा ल्याएर मिक्स गराउँदाखेरि अब त्यहाँ के हुन्छ, आइरन ब्लकले हिट लस गर्छ र के हुन्छ त्यहाँ फेरि कपर पट र वाटरले हिट गेन गर्छ। सुन्नुहोस् है, अब प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ भन्दा हिट लस बाई आइरन ब्लक इज इक्वल टु हिट गेन बाई कपर पट एन्ड वाटर भन्छ। त्यो प्रिन्सिपल युज गरेर हामी फाइनल टेम्परेचर अफ मिक्सचर क्याल्कुलेसन गर्छौँ। बुझ्नुभयो क्वेसन? हेलो, क्वेसन बुझ्नुभयो कि नै? सर एकचोटि भन्नु न। सुन्नु है, के छ भन्दा भाइ तिमीले एकदम आफैले पनि एउटा इमेजिन गर कि घरमै मैले यसै गरिरहेको छु भनेर इमेजिन गरेर बुझ्दा अझै सजिलो हुन्छ। तिमीले के गर्छ, तिमी चाहिँ एउटा कपरको पट छ, कपर भेसल छ, त्यहाँ तिमीले केही अमाउन्ट अफ पानी राख्यौ जसको टेम्परेचर कति छ, 20 डिग्री सेल्सियस छ। भन्नुको मिनिङ इनिसियल टेम्परेचर अफ कपर एन्ड वाटर भनेको 20 डिग्री सेल्सियस। अब त्यो कपर भेसलमा राखेको पानीमा एउटा 85 डिग्री सेल्सियस टेम्परेचर भएको आइरन ब्लक जसको मास 0.25 केजी छ त्यसलाई ल्याएर त्यो पानीमा ल्याएर तिमीले के गर्छौ, डिजल्भ गराउँछौ, ड्रप गराउँछौ भने अब त्यहाँ के हुन्छ त, त्यो आइरन ब्लकले हिट लस गर्छ। आइरन ब्लकको त टेम्परेचर त घट्छ नि पानीमा डुबाइसकेपछि त। त्यो पानी र वाटर र कपर पटले के गर्छ, हिट गेन गर्छ। अब त्यहाँ के हुने भयो, आइरन ब्लकले जति अमाउन्ट अफ हिट लस गर्छ त्यति नै अमाउन्ट अफ हिट वाटर र कपर पटले गेन गर्छ। त्यसो हुन्छ भने अब हामीले के क्याल्कुलेट गर्नु पर्यो त, अब त्यो दुईटाको जस्तो त्यो वाटरमा जुन पानी छ, कपर पटमा भएको जुन पानी छ त्यो पानीमा आइरन ब्लक ल्याएर मिसाएपछि त्यसको फाइनल टेम्परेचर कति हुन्छ त्यो टेम्परेचर क्याल्कुलेट गर्नु पर्यो। बुझ्यो? हेलो, बुझ्यो सर। ओके, अब हेर्नुहोस् है त, इजी छ, सोल्युसन यो गाह्रो छैन। हामीले जे इन्फर्मेसन दिएको हामी त्यो टिप्छौँ। मास अफ कपर 0.5 केजी होइन त, 0.5 केजी छ। मास अफ वाटर 0.17 केजी छ दिएकै टिपेको। मास अफ आइरन ब्लक 0.25 केजी छ। स्पेसिफिक हिट क्यापासिटी अफ वाटर 40 to 100 भनिन्थ्यो तर यहाँ क्वेसनमै 4190 जुल पर केजी पर केल्भिन दिएको छ, त्यही टिप्यौँ। स्पेसिफिक हिट क्यापासिटी अफ कपर टिप्यौँ, दिएको इन्फर्मेसन टिप्यौँ। स्पेसिफिक हिट क्यापासिटी अफ आइरन दिएको इन्फर्मेसन टिप्यौँ। इनिसियल टेम्परेचर अफ कपर पट एन्ड वाटर θ1 20 डिग्री सेल्सियस छ। इनिसियल टेम्परेचर अफ आइरन ब्लक 85 डिग्री सेल्सियस छ भने हामीले क्याल्कुलेट गर्नुपर्ने के छ, फाइनल टेम्परेचर अफ मिक्सचर θ इज इक्वल टु वाट। हामीले फाइनल टेम्परेचर क्याल्कुलेट गर्नुपर्छ। अब फर्स्टमा अमाउन्ट अफ हिट गेन र अमाउन्ट अफ हिट लस हामीले क्याल्कुलेसन गर्नुपर्नेछ। अब हेर्नुहोस् त, हिट लस बाई आइरन ब्लक, आइरन ब्लकले कति अमाउन्ट अफ हिट लस गर्छ त, हाम्रो हिट इक्वेसन भनेको Q इज इक्वल टु MS डेल्टा थीटा हो। अब यो के को लागि युज गर्नु पर्यो, आइरन ब्लकको लागि। त्यो भएर मैले के गरेँ, M को ठाउँमा मास अफ आइरन युज गरेँ, S को ठाउँमा स्पेसिफिक हिट क्यापासिटी अफ आइरन युज गरेँ, टाइम्स डेल्टा थीटा भनेको कति टेम्परेचर कति फल भइरहेको छ त, इनिसियल कति थियो, θ2 थियो, हाइयरबाट मैले के गरेँ, लोअर सबट्र्याक्ट गरेँ। अब हेर्नुहोस् त, मास अफ आइरन हामीलाई थाहा छ, टाइम्स स्पेसिफिक हिट क्यापासिटी अफ आइरन पनि थाहा छ, टाइम्स अब θ2 इनिसियल टेम्परेचर कति थियो, 85 थियो, फाइनल कति त θ हो हामीलाई थाहा छैन। त्यो भएर हामीले यो क्याल्कुलेट गर्नुपर्ने छ। मैले यसलाई कसरी राखेँ त, 85 माइनस θ गरेर राखेँ। अब यदि यसलाई मैले यो सल्भ गर्छु भने के पाउँछु, 117.5 टाइम्स 85 माइनस θ। यो बुझ्नुभयो कि नै? यो क्याल्कुलेट गरेको बुझ्नुभयो कि नै? बुझ्यो सर, बुझ्यो। ओके, अब हिट गेन केले गर्छ त, हेर्नुहोस् त, हिट गेन बाई वाटर एन्ड कपर पट। हाम्रो हिट इक्वेसन त त्यही हो, Q इज इक्वल टु MS डेल्टा थीटा। अब हिट गेन केले गर्छ, एउटा वाटरले गर्छ, अर्को कपर पटले गर्छ। अब हिट गेन बाई वाटर भनेको के हो त, मास अफ वाटर स्पेसिफिक हिट क्यापासिटी अफ वाटर टाइम्स राइज इन टेम्परेचर। लस हुँदा चाहिँ फल इन टेम्परेचर हो, अनि गेन हुँदाखेरि चाहिँ के हुन्छ त, राइज इन टेम्परेचर। सुन्नुहोस् है, मास अफ वाटर स्पेसिफिक हिट क्यापासिटी अफ वाटर टाइम्स राइज इन टेम्परेचर प्लस, अब यो वाटरले गरेको प्लस के गर्नु पर्यो, अर्को क्यालोरी मिटरले गरेको पनि
सरी नट क्यालोरिमिटर, कपर पटले गरेको पनि गर्नु पर्यो। मास अफ कपर पट टाइम्स स्पेसिफिक क्यापासिटी अफ कपर पट टाइम्स राइजिङ टेम्परेचर। यो दुइटै सेम किन छ राइजिङ टेम्परेचर? दुवैको इनिसियल टेम्परेचर θ1 छ, फाइनल θ छ, त्यसैले राइजिङ टेम्परेचर अफ वाटर र कपर के हुन्छ? सेम हुन्छ। अब हेर्नुस् त मैले के गरेँ, θ माइनस θ1 लाई कमन लेख्दिएँ। मास अफ वाटर यो हामीलाई दिएको भ्यालु छ इन्टु स्पेसिफिक क्यापासिटी अफ वाटर प्लस मास अफ कपर पट 0.5 इन्टु स्पेसिफिक क्यापासिटी अफ कपर पट टाइम्स, अब मैले गरेँ θ माइनस θ1 लाई कमन लिएर, θ त हाम्रो अननोन हो, माइनस θ1 भनेको इनिसियल टेम्परेचर अफ कपर पट एन्ड वाटर कति छ त? 20 छ। मैले त्यो भ्यालु राखेँ। यो गरेर म अब क्याल्कुलेसन गर्छु भने 907.3 टाइम्स θ माइनस 20 हुन्छ। अब फेरि फ्रम प्रिन्सिपल अफ क्यालोरिमेट्री, प्रिन्सिपल अफ क्यालोरिमेट्रीले के भन्छ फेरि? हिट लस र हिट गेन इक्वल हुन्छ यदि सराउन्डिङमा हिट लस छैन भने। अब मैले त्यही कुरो यसमा युज गर्दैछु। अब यहाँ हेर्नुहोस् त, यहाँ के भयो भन्दा 117.5 यो भनेको हिट लस, माथि मैले क्याल्कुलेसन गरेको हिट लस इज इक्वल टु हिट गेन गराएँ र यो इक्वेसन हजुरहरूले पनि सल्भ गर्न सक्नुहुन्छ। यो पक्कै पनि मलाई लाग्छ, नभए म अर्को फिजिकल क्लासमा डिस्कस गर्छु। यो इज इक्वल टु यो गराएँ र मैले योबाट θको भ्यालु क्याल्कुलेट गर्दा फाइनल टेम्परेचर अफ द मिक्सचर कति आयो त? 27.45 डिग्री सेल्सियस। बुझ्नुभयो कि नै? हेलो, बुझ्यो सर। यदि बुझ्नु भएन भने म त्यो फाइल सेन्ड गरिदिन्छु। म फिजिकल क्लास हाम्रो जुन दिन भेट हुन्छ, भोलि त हुन्छ भनेर थाहा छैन, फिजिकल क्लासमा खोलिँदा डिस्कस गरौँला। ओके, आज यति नै गरेँ। थ्याङ्क यू अल अफ यू। थ्याङ्क यू सर। वेलकम सर।